श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 1। सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सम्पत्ति छानबिन प्रभावकारी नहुँदा भ्रष्टाचार र कमिसन चुनौती भइरहेको धेरै समय भयो। पञ्चायतकालदेखि बहुदल र गणतन्त्रको यो अवधिसम्म कसको विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो? पञ्चायतकालदेखि गणतन्त्र र बहुदलसम्मका सार्वजनिक पदमा बस्नेहरू अझ त्योभन्दा अगाडि बस्नेहरूलाई समेत सम्पत्ति छानबिनमा ल्याइएको भए सजिलो हुने होइन र? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय प्रेम सुवालजीले उठान गर्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मान्यज्यूले उठान गर्नुभएको विषय मेरो कार्यक्षेत्र रहेको मन्त्रालय अन्तर्गत त हो नै, तर त्यति मात्र नभएर समग्र सरकारकै क्षेत्राधिकारमा पर्ने बेहोरा समेत सम्मानित सदन समक्ष अनुरोध गर्दछु। तर सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमानदार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधन सहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेको तर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारबाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25 वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारबाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य, केही पूरक प्रश्न छ भने राख्न सक्नुहुन्छ, 1 मिनेटभित्र। सभामुख महोदय, गृहमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालीको सम्पत्ति सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गरिएको भए सम्पत्ति शुद्धिकरणमा मद्दत पुग्ने होइन र? झुठा बोल्नेहरूको, सरकारमा ठुला पदमा बस्नेहरूको नै सम्पत्ति धेरै भएको विषयमा मन्त्रीज्यू कति सहमत हुनुहुन्छ? र यो न्यूनतम कार्यक्रम त अब धेरैदेखि भोग्दै आएको जनताले भनिएको कुरा गर्दैन र देखाउटीको लागि भनिन्छ भन्ने पनि छ। यसमा मन्त्रीज्यू के भन्नुहुन्छ? धन्यवाद। माननीय मन्त्रीज्यू, जवाफ दिनुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म माननीयज्यूलाई यो प्रति प्रश्नका लागि बताउन चाहन्छु। सम्पत्तिको सीमा सम्बन्धी कानुन सदनले निर्माण गर्ने यो थलो नै हो। त्यसका लागि
म सकारात्मक छु, हामी सकारात्मक छौँ, सरकार सकारात्मकै छ। त्यसको पहलका लागि सदनले कानुन बनाएरै व्यवस्था गर्ने कुरामा एकमत हुने वातावरण बन्न सकोस्, त्यसका लागि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता म माननीय ज्यू समक्ष राख्न चाहन्छु। र झुटो बोल्ने लगायतका यी व्यवहारसँग सम्बन्धित कुराहरू, यी मोरल भ्याल्युसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारणले जननिर्वाचित जनप्रतिनिधि अझ पदाधिकारीहरूले झुट बोल्ने, गलत गर्ने कुराहरूलाई यसै पनि स्वाभाविक रूपमा त्यसलाई अस्वीकार्य हुन्छ नै हुन्छ। तर त्यो जिम्मेवारी बोधका साथ सबैजना अगाडि बढौँ भन्न चाहन्छु। सरकारले प्रस्तुत गरेका न्यूनतम साझा कार्यक्रम लेखनमा मात्र सीमित नहुन् भन्नका लागि हामी निरन्तर कार्यरत छौँ। जति सकिन्छ त्यसलाई अधिकतम सदुपयोग गरेर त्यसमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ माननीय ज्यूहरूले सरकारले अहिले गरिरहेको कार्यलाई नजिकबाट हेरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म माननीय गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालमा वर्षेनी डढेलो, बाढी पहिरो, डुबानले सयौँ झन्डनको क्षति हुने गरेको छ। गत वर्ष भूकम्पले पनि धेरै स्थानमा ठुलो क्षति पुर्याएको छ। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको कार्य अझै सम्पन्न हुन सकेको छैन। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ? जलवायु परिवर्तनसँगै हामी कहाँ आकलन नगरेका प्राकृतिक विपत्तिका समस्याहरू देखा परिरहेका छन्। नेपालमा आकलन गर्न सकिने तथा वर्षेनी मौसम अनुसार देखा पर्ने विपदहरूले पनि हरेक वर्ष ठुलो क्षति पुर्याउने गरेको छ। डढेलो, बाढी पहिरो, डुबान एकै प्रकृतिका विपदहरू हामी भोगिरहेका छौँ। यसको न्यूनीकरण र समाधानका लागि सरकारको ठोस तयारी के रहेको छ? विपदको जोखिमलाई आकलन गरी विपदमा हुन सक्ने क्षतिको समेत पूर्व मूल्याङ्कन प्रणालीको व्यवस्थाका लागि कस्तो तयारी गरिएको छ? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईजीलाई प्रश्नका लागि धन्यवाद दिँदै उहाँले राख्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, विपद प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 तर्जुमा भई सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको कुरा जानकारी गराउन चाहन्छु। र हिजो भर्खरै माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू लगायत अर्थ मन्त्रालयको टोली समक्ष यस विषयमा आएका कुनै पनि रायका लागि अर्थ मन्त्रालयमा आएका पत्रहरूलाई तत्काल अगाडि बढाउनको निमित्त मैले निवेदन गरेको छु। र मलाई विश्वास छ हिजो नै अर्थ मन्त्रालयले त्यसलाई मन्त्री परिषदमा निर्णयार्थ अगाडि बढाइसकेको छ। मैले माननीय सदस्यहरू समक्ष सत्य बोल्नुपर्ने हुन्छ, यहाँ जवाफ होइन समाधान दिनुपर्ने हुन्छ। प्रक्रियागत ढिलासुस्तीहरूको शिकार सदन भएको छ, सरकार भएको छ, सिङ्गो समाज भएको छ। प्रक्रियागत रूपमा हुने गरेका यी ढिलासुस्तीका कारण आम मानिसले हामीले सोचे जस्तो सेवा पाएको छैनन्। यो कुरालाई मैले यो सदनमा स्वीकार गर्नुपर्दछ। तर त्यस्तो नहोस् भन्नका लागि एउटा विधि बनाउनु पर्ने हुन्छ। हामीले काम गर्ने नीतिमा हो र नीतिमा टेकेर नै भविष्यमा हुने त्यस्ता किसिमका कुनै पनि गतिविधिहरूलाई नियन्त्रण गर्ने हो, सरकारले सम्बोधन गर्ने हो। यस अगाडि यस्तो किसिमको क्रियाकलाप भयो भएन सायद यहाँहरूले थाहा पाउनु भएको छ होला। तर यसपटक पनि विधि बनाएरै, कार्यविधि बनाएर नै कुनै पनि किसिमका विपदहरूलाई सम्बोधन गर्न सकियोस् भनेर ऐतिहासिक एउटा दस्तावेज, इतिहासमै पहिलो पटक विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081लाई हामीले पारित गरेका छौँ। यो कार्यविधिमा सम्पूर्ण कुराहरू उल्लेख गरेका छौँ। यस अगाडि यो कार्यविधि प्राप्त भएको भए कुनै पनि मन्त्रीले आफ्नो काम अगाडि बढाउनको निमित्त सहज हुने थियो। हामीले काम गर्ने विधिका माध्यमबाट मात्रै हो। त्यसकारणले यो विधि बनेको छ। यो विधिबाट हामी सम्बोधन गर्ने काममा अगाडि बढ्नेछौँ। यस विधिबाट बाढी पहिरो मात्र होइन, चट्याङ, हिम पहिरो, कुनै पनि किसिमका विपदमा परेका नागरिकलाई कहाँ कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुराको पूर्ण फेयरिस्त तयार गरिएको छ। नियम कानुनको अधीनमा रहेर, कार्यविधिको अधीनमा रहेर हामी यसमा काम गर्न सक्दछौँ। त्यसको तयारी भएको छ। यस अगाडि यथेष्ट प्रयास हुन सकेको छैन। अझै पनि भूकम्प पीडितहरूलाई हामीले पूर्ण रूपमा सम्बोधन गर्न सकिरहेका छैनौँ। विधिको अभावले, कार्यविधिको अभावले यस्ता समस्याहरू आएका थिए, जटिलताहरू आएका थिए। तर त्यस्तो जटिलता भविष्यमा नआओस् भन्नका लागि हामीले एउटा अत्यन्तै ठुलो अध्ययन गरेर ऐतिहासिक दस्तावेज प्रमाणीकरण समेत गरिसकेको हुनाले अब यसलाई कार्यान्वयनको चरणमा लिएर जानु छ। यस वर्ष सोचे जस्तो सफलता प्राप्त गर्न गाह्रो छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी चुस्त दुरुस्त रूपमा काम गरिरहेका छौँ।
विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको र विपद सम्बन्धी सबै विषय क्रमशः सोही कार्यविधि अनुसार सम्बोधन गर्दै जाने बेहोरा म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु र सँगसँगै विपदमा परेका सबै नागरिकलाई ध्यान दिनको निमित्त त्यसमा पूर्व तयारीहरू गर्नको निमित्त एउटा कमान्ड पोस्टको हामीले स्थापना गरेका छौँ। अधिकार सम्पन्न सम्पूर्ण स्टेक होल्डरहरू एकै ठाउँमा बसेर क्षतिलाई कम गर्ने न्यूनीकरण गर्ने विषयलाई काम अगाडि बढिसकेको छ र त्यसको लागि विशेष तयारीका साथ हेलिकप्टरहरूलाई स्ट्यान्ड बाई राख्ने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्राप्त जवानहरूलाई स्ट्यान्ड बाई राख्ने लगायतका सम्पूर्ण तयारीहरू हामीले सम्पन्न गरेका छौँ र अप्ठ्यारोमा परेका ठाउँहरूमा पूर्व सूचना दिने र उहाँहरूलाई स्थानान्तरण गर्नको निमित्त जिल्ला विपद व्यवस्थापन कार्यालय अन्तर्गत र सिडिओ कार्यालयहरूका मार्फतबाट जहाँ जहाँ जोखिम परेको छ त्यहाँ सूचना दिने र सूचना दिइसकेपछि ती नागरिकलाई स्थानान्तरण गर्न सक्ने ठाउँहरू, सरकारी भवनहरू, ती भवनहरूमा लत्ता कपडा खाद्यान्नको व्यवस्था हामीले गरेका छौँ र यसपटकको तयारी अलिकति विभिन्न निकायहरूसँग छलफल गरिवरी गरिएको तयारी भएको हुनाले न्यूनीकरणमा हामी सफल हुन्छौँ भन्ने विश्वास लिएका छौँ। तर आगामी वर्ष अझ बढी प्रभावकारी ढङ्गले काम गर्नको निमित्त हामीलाई यस कार्यविधिले सघाउनेछ भन्ने कुरा माननीयज्यूलाई सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य पूरक प्रश्न के राख्न चाहनुहुन्छ भने 1 मिनेटभित्र राख्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। विपद कोष अपर्याप्त छ, स्रोत साधनको अभाव छ, तत्काल उद्धारको लागि अप्ठ्यारो छ, आफ्नो कोष निर्माण गर्नेतर्फ ध्यान दिनुपर्छ कि तालिम प्राप्त रेस्क्यु टिम अहिले पनि छैन र आज पनि हामीले बस्तीको स्थानान्तरण गर्न सकेका छैनौँ। यसतर्फ मन्त्रीज्यूको के योजना रहेको छ? माननीय मन्त्रीज्यू जवाफ दिनुहोस्। सम्मान्य सभामुख महोदय मार्फत माननीयज्यूको पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। विपद कोषमा 6 अर्बभन्दा बढी रकम रहेको कुरा म सम्मानित सदनलाई फेरि पनि निवेदन गर्न चाहन्छु। त्यसको परिचालनमा भएका जटिलतालाई फुकाउनको निमित्त हिजो भर्खरै अर्थ मन्त्रालयसँग कुराकानी भएको र माननीय अर्थमन्त्रीज्यूले सकारात्मक रहेको र विभिन्न आफ्ना निकायहरूलाई निर्देशन दिइसकिवरी मेरो अपेक्षा र आशा छ त्यो निर्देशन बमोजिम स्वीकृति आजसम्म प्राप्त भइसकेको हुनुपर्दछ। केही बेर अगाडि माननीय अर्थमन्त्रीज्यूसँग मैले यसबारेमा कुराकानी पनि गरेको थिएँ र यसको स्वीकृतिका लागि यसलाई सहजीकरण गर्नका लागि अर्थ मन्त्रालय सकारात्मक रहेको र यो अगाडि बढिसकेको जानकारी मैले लगभग प्राप्त गरिसकेको छु र त्यसलाई म पुनः भेरिफाई पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विभिन्न ढङ्गले स्रोत परिचालन गर्नको निमित्त हाम्रा जटिलताहरूलाई, कानुनी जटिलताहरू र अन्तर मन्त्रालयगत अथवा अन्तर निकायगत जटिलताहरूलाई सुल्झ्याउँदै मान्यज्यूले चासो राख्नुभएको विषयमा हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म माननीय गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। पछिल्लो समय नेपालमा हिंसाका घटनाहरू निकै बढेका छन्, जसमा महिलामाथि हुने अपराध बढ्दो अवस्थामा रहेका छन्। महिलामाथि हुने बलात्कार, घरेलु हिंसा, यौन उत्पीडन, एसिड आक्रमण, प्रसुति हिंसा, दाइजोका कारण हुने हिंसा, बालविवाह, कुटपिट, मानसिक यातना, हत्या लगायतका घटनाहरू दर्ता हुने र घटना सार्वजनिक हुने अवस्था रहेको छ। त्यस्तै राज्यका विभिन्न तह र निकायमा कार्यरत महिला, निजी कार्यालयमा कार्यरत महिला, व्यवसायमा कार्यरत महिला र सेवा क्षेत्रमा कार्यरत महिला, श्रम क्षेत्रमा कार्यरत महिलामाथि शोषण, हिंसा र दुर्व्यवहार हुने गरेका तथ्यहरू सार्वजनिक भइरहेका छन्। यसको न्यूनीकरण र दीर्घकालीन समाधानका लागि मन्त्रालयको कस्तो कार्ययोजना रहेको छ? माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। माननीय सदस्यहरू, अब माननीय प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईज्यूले उठान गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा बालबालिकामाथि हुने दुर्व्यवहार, यौन हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने र बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा, विभेद र शोषण
विरुद्धका मुद्दामा सरल सुलभ र छिटो न्याय निरूपण हुने व्यवस्था मिलाइने भन्ने स्पष्ट गरिएको छ। सबै प्रहरी चौकीमा महिला सहायता कक्ष स्थापना गर्ने नीति लिएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 कार्यान्वयन भइरहेको छ। हिंसा न्यूनीकरणका लागि सचेतना अभियान सहित महिला सशक्तिकरणलाई थप नतिजामुखी बनाउँदै लगिने कुरा स्पष्ट पार्न चाहन्छु। यसलाई थप प्रभावकारी बनाउन सम्बद्ध सबै निकाय र सरकारवालाको समन्वय र सहकार्यमा नीतिको प्रभावकारी कार्यान्वयन गरिने बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। महिला हिंसासँग सम्बन्धित घटनामा राज्यका अधिकारीले नै पीडकको बचाउ गर्ने गरेको, प्रहरीले अनुसन्धानमा व्यवस्था वा लापरवाही गर्ने गरेको तथा अदालतले निर्णय सुनाए पनि फैसला कार्यान्वयन नहुँदा पीडितले न्यायको व्यावहारिक अनुभूति गर्न नपाएको घटना सन्दर्भ पनि प्रशस्तै सुन्न देख्न पाइन्छ। सुरक्षा अनुसन्धान र फैसला कार्यान्वयनमा गृह प्रशासन जोडिने भएकाले यदाकदा सुनिने देखिने यस्ता घटनाप्रति पनि हामी अत्यन्त संवेदनशील छौँ। भर्खरको अछाम घटनापछि छाउपडी कुप्रथा, त्यसको असर, अन्त्यको अभियान र त्यसलाई अन्त्य गर्ने अभियान आदिसँग जोडिएका पक्षबारे अध्ययन गर्न मन्त्रालयले समिति बनाएको जानकारी गराउँदै महिला विरुद्ध हुने सबै प्रकारका विभेद, हिंसा र शोषण अन्त्य, पीडकलाई हदैसम्मको कारबाही र पीडितको न्यायका लागि गर्नुपर्ने थप पहलबारे निरन्तर झकझक्याउन समेत म प्रश्नकर्ता सहित सम्पूर्ण माननीयज्यूहरू समक्ष आग्रह गर्न चाहन्छु। धन्यवाद। पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई माननीय सदस्यहरूले सोध्न सक्नुहुनेछ। सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। सबैभन्दा पहिला त मुद्दा दर्ता नै नहुने अवस्था छ मान्य मन्त्रीज्यू। त्यसै गरी चौकी स्तरमा महिला बालबालिका सेल र महिला प्रहरी अहिले पनि छैनन्, जसले गर्दा महिला र बालबालिका सम्बन्धी घटनाहरू अझै पनि बाहिर आएका छैनन्, दर्ता हुन सकेका छैनन्, त्यहाँ पुग्न सक्ने अवस्था पनि बनेको छैन। यसतर्फ मन्त्रीज्यूको धारणा के रहेको छ? माननीय मन्त्रीज्यू। सम्मान्य सभामुख महोदय मार्फत पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। मुद्दा दर्तामा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयसँगको छलफलमा अब मुद्दा दर्ता गर्नको निमित्त मुद्दालाई दर्ता गरिसकेपछि त्यो दर्ता नम्बर कागजमा लेखेर दिने मात्र होइन, एफआइआरको एउटा कपी पीडितलाई उपलब्ध गराउने कार्यविधि र कानुनी व्यवस्थाका लागि गृह कार्य गरिरहेको छ। यो सम्पन्न भइसक्दा कुनै पनि मुद्दा प्रहरी कार्यालयमा जाँदा या कहीँ मुद्दा दर्ता गर्दा त्यो मुद्दाको एन्ट्री हुन्छ। एन्ट्री भइसकेपछि एउटा केस नम्बर जेनेरेट हुन्छ। त्यो केस नम्बर जेनेरेट भइसकेपछिको विवरण प्रिन्ट गरेर पीडितलाई दिँदा पीडितले दर्ता भएको आफ्नो सम्पूर्ण विवरण र एउटा प्रति प्राप्त गर्ने भएको हुनाले यसको अनिवार्यतामा अत्यन्त धेरै जोड पुग्छ। यसको कार्यान्वयनका लागि छलफल अगाडि बढिसकेको छ र चाँडै नै नतिजा आउने कुरा पनि जानकारी गराउन चाहन्छु। महिला सेल र बालबालिका सेलका लागि पनि अत्यन्त धेरै प्रयास भइरहेको छ। सीमित स्रोत साधनका बीच हामीले धेरै कार्य सम्पादन गर्नुपर्ने भएका हुनाले त्यस चुनौती बीच पनि यी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकताका साथ मन्त्रालयले हेरेको कुरा सम्मान्य सभामुख महोदय मार्फत माननीयज्यू र सिङ्गो सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रदीप पौडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, मैले अरू प्रश्नहरू पनि राखेको थिएँ तर अरू अस्वीकृत भएको भन्ने सूचना प्राप्त भएको छ। अस्वीकृत हुनको कारण जान्न पाउनेछु भन्ने अपेक्षा राखेको छु। पछिल्लो प्रश्न माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्यायाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारबाही किन नगर्ने? मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउनु गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा माननीय सदस्यज्यू, तपाईँले उठान गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र माननीयज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ,
छ। म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन। हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। पूरक प्रश्न केही छ मान्यज्यू? मेरो प्रश्न संसद सचिवालयबाट विषयमा केन्द्रित रहेर राख्न सक्नुहुनेछ। त्यो पनि म जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूले अदालतको सम्मानका लागि त्यो प्रश्नको उत्तर बाँकी राख्नुभयो। म पनि अदालतलाई सम्मान गर्दै पूरक प्रश्न नराख्ने जानकारी गराउन चाहन्छु। मन्त्रीले त के भन्नु परेन नि। अब माननीय मन्त्रीज्यू अब आसन ग्रहण गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। सम्मान्यज्यूको अनुमति हुन्छ भने भर्खर उठेका केही विषयमा जवाफ दिनु जरुरी हुन्छ कि विशेष गरेर परिचय पत्रको धेरै प्रश्नहरू आएको हुनाले सम्मान्यज्यूबाट अनुमति प्राप्त हुन्छ भने म राष्ट्रिय परिचय पत्र सम्बन्धी उठेका प्रश्नको जवाफ दिन चाहन्छु। शून्य र विशेष समयमा वा आकस्मिक समयमा उठेका प्रश्नहरूको पनि उहाँले जवाब दिन चाहनु भएकोले संक्षिप्तमा प्रश्न दिनको लागि उत्तर दिनको लागि प्रश्नको म माननीय मन्त्रीजीलाई अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यू पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भएर सहयोग गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ। नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईँहरूले भर्नुभयो भने तपाईँले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईँलाई दिने सुविधाबाट तपाईँलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन, उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नुभएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका
केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न, त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ। र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ, म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीबाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ। त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज उठेका यी विषयहरूलाई, यी दुई विषयहरूलाई मूलतः मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो। यी जानकारी गराएँ। म सभामुखमा सम्मान्य सभामुखज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।